नमस्कार साथीहरू, अस्ति हामी पार्ट फोरमा यो घरको छेउसम्म आएर हामी सकेको थियौँ र अब फेरि म पार्ट फाइभलाई स्टार्ट गर्दैछु साथीहरू, र अब पार्ट फाइभमा फेरि त्यही घरदेखि म सुरु गरेर जाँदैछु साथीहरू। हेर्नु होला अब यहाँदेखि उता कस्तो कस्तो दृश्यहरू छ यहाँहरूलाई म देखाउँदै जानेछु है त साथीहरू। ल नमस्कार दोस्तो, पहले पार्ट फोर में हम लोग यहाँ तक आके हमारा वीडियो एंडिंग हुआ था। अब मैं यहीं से यही घर से शुरू कर रहा हूँ और ये घर के दृश्य दिखाकर आप लोगों का मैं दिखाते जा रहा हूँ। कैसा लग रहा है देखना मत भूलना दोस्तों। अभी मैं यहाँ से आगे बढ़ रहा हूँ, देखते रहना साथ दोस्तों। साथीहरू, यो जेलमा डक्टरको सेवा गर्नु भनेर डक्टर कन्सको बर्नाल भन्ने आएको रहेछ। जब डक्टर बर्नाल 1840 आफ्नो दोस्रो चरणको चिकित्सक सेवाको लागि पदार्था फर्किए तब उनको परिवार 11 वर्षको भइसकेको थियो। त्यो चरण उनी र एलिजेबिथ 9 सन्तान थिए। यो कार्यकाल लगभग 15 चल्यो र उनले यसलाई कठिन र व्यापक भनेर वर्णन गरेको थिए रहेछ साथीहरू। र यो बोर्डमा लेखिएको छ साथीहरू, हेर्नु होला तपाईँहरूले पनि तपाईँहरू बुझ्नुहुनेछ साथीहरू। अब यहाँलाई म यो नाली काटेर यहाँ सानो पुल छ, यो पुलको उतापट्टि ठुलो घर देखिँदैछ नि साथीहरू। यो घर चाहिँ यता छेउ यतापट्टि चाहिँ होटेल छ, अब म होटेलमा पनि पसाउँछु साथीहरू। त्यहाँदेखि उता चाहिँ जेल छ, ठुलो जेल, पहिलाको पुरानो जेल हो त्यो जेल। म एकदम तपाईँहरूलाई त्यो कोठा देखाउनेछु है त साथीहरू। ल दोस्तो, अब आप लोगमै यहाँ से छोटा सा पुल है, पुल के आगे बड़ा वाला घर है। ये घर होटल है, उसके सामने दूसरा घर है, वो बड़ा जेल है। वो जेल के सामने मैं ले जाऊंगा और जेल का कोठा दिखाऊंगा दोस्तों। साथी, यो हो होटल। यो होटल भित्र चाहिँ खानेकुराहरू पनि पाउँछ त्यहाँनिर, अनि त्यहाँनिर टिभी छ, एउटा टिभी लागिरहेको छ। त्यो टिभीमा चाहिँ डकुमेन्ट्री देखाउँछ, त्यो पहिलाको इतिहासहरू देखाउँछ साथीहरू, त्यहाँ मान्छेहरूले हेर्छ दोस्तो। ए होटल, यहाँ पर खानेकुरा भी मिलता है और यहाँ एक टिभी लगाया हुआ है। एक टिभीमै डकुमेन्ट्री देख्ता है, अब पहिले इतिहास सब आके ये टिभीमै देख्ता है और इतिहासको जान लेता है साथीहरू। यो अगाडि देखिएको रुखहरू छ, त्यो मजाले रुख मिलाएर रहेछ। त्यसको बिचमा चाहिँ बाटो छ, अनि त्यो बाटोमा चाहिँ बुढाबुढीहरूलाई गाडीमा चढाएर यसो घुमाउने ल्याउँछ साथीहरू। हेर्नु होला
साथीहरु अहिले चाहिँ म जेल भित्रको दैलाबाट प्रवेश गरिसके हैं साथीहरु म देखाउँदै जान छु हेर्नु होला साथीहरु कस्तो लाग्छ आ बस कन्टिन्यु गर्दै छु James Word. साथीहरू यहाँ हेर्नु होला कस्तो कस्तो देखिन्छ यो कोठेपछि विभिन्न प्रकारको दृश्यहरू छ तर भनिरहेको छ त्यसले गर्दा देख्नु पाइँदैन सर क्यामेरातिर र अलिअलि देखाउँदै आएँ म साथीहरू र यहाँ आउँदा चाहिँ मूर्ति देखिँदैछु डरलाग्दो मूर्ति छ यो मूर्ति चाहिँ के हो त्यसको के लेखिएको छैन मैले त्यो बुझ्न सकिनँ तर मूर्ति छ यो डरलाग्दो के हो साथीहरू साथीहरू यो पहिलाको जमानामा कोठैपछि मान्छे थुनेर राखेको छ कति मऱ्यो होला कति के भयो मान्छेहरूको भनाइअनुसार चाहिँ दिउँसै पुरा आवाजहरू आउँछ तर्स आउँछ भन्छ हाँसेको आवाजहरू आउँछ अरे रुएको आवाजहरू आउँछ भन्ने कुरोहरू मान्छेहरूबाट सुनेको थिएँ तर मैले साउन्ड चाहिँ मैले पनि सुने परको एउटा घरमा आवाज आएको सुने र यहाँ चाहिँ अब धेरै मान्छे छ अहिले त्यो हल्ला भइरहेको छ त्यसले गर्दाखेरि विभिन्न साउन्ड आइरहेको छ त्यसले भित्र खासै त्यो निहालेर सुन्नु चाहिँ पाइएन त्यस्तो आवाजहरू आउँछ अरे भन्ने कथा सुनिराखेका छौँ साथीहरू साथीहरू यो बाहिरतिर के हो यो कोठा जस्तो परेको तर छाना छैन माथि खुल्ला छ त वरिपरि वाल छ अनि यता फेरि दैला यस्तो ठुल्ठुलो ताला भएको दैला छ यो के हो हेर्नुहोस् न साथीहरू के हो हामीले चाहिँ बुझ्नु सकेन यस्तो खालको छ कोठा हो कि यो के हो थाहै भएन साथीहरू
साथीहरू यो सबै जेलहरू घुमिसकेर फर्केर आउँदा चाहिँ यो यसो पार्क जस्तो सानो रहेछ दृश्य, अनि यहाँ फाउन्टेन पनि रहेछ पानी झर्न आउने, त्यो थाकेर आएको पछि यहाँ यसो बिस्तारै यसो रमित हेर्ने ठाउँ रहेछ साथीहरू हेर्नु र तपाईँहरू पनि हामी पनि एकछिन आएर यहाँ हेऱ्यौँ र त्यो अघिको त्यो डरलाग्दो घरहरू हेरेको बिर्सिने ठाउँ बनाएको रहेछ साथीहरू यहाँ हेर्नु होला। है साथीहरू, आज हामीले यहाँसम्म देखाउँछौँ, जम्मै घरहरू त घुम्न सकेनौँ तर पनि जति घुमेको छ त्यो चाहिँ यहाँहरूलाई मैले पार्ट फाइभसम्म आएर देखायौँ, किनभने लामो नै थियो, दिनभरि नै लागेको थियो, त्यसैले गर्दा पार्ट फाइभसम्म लगाएर यहाँहरूलाई मैले देखाएँ र कति कुरोहरू बुझाउन सकिनँ, त्यसैले गर्दाखेरि अब चाहिँ यहाँबाट उता बिदा माग्दैछौँ र अब हामी यहाँ एकछिन होटेलमा बसेर के खाजा खाजा खानेछौँ र त्यस पछाडि चाहिँ हामी निक्लिनेछौँ साथीहरू, र तपाईँहरू नै आउनु सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, आउनुहोला हेर्नुहोला भन्दै बिदा दिएँ। ल खै त साथीहरू, अब चाहिँ पार्ट गरेर निकाल्छु साथीहरू, ल यहाँ अब बाई गर्नु नानी, ल बाई हुनु बाई।